सञ्चालकज्यूलाई धन्यवाद यो समय मलाई दिनुभएको लागि। आज मिति 2077 साल 10 महिना 3 गते शनिबारका दिन श्रद्धेय स्वर्गीय कृष्ण कार्की गुरुबाको स्मृति सभामा उहाँको परिवारलाई प्रेम गरी सान्त्वना दिन एक शोक सभामा वा स्मृति सभामा पाल्नुभएका उहाँको परिवारका सदस्यहरू, नजिकका नातेदारहरू, विभिन्न मण्डलीबाट पाल्नुभएका छन् भनेदेखि भने गुरुजनहरू, प्रिय विश्वासीजनहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म पास्टर राजु लामा मण्डलीको धर्मगुरुको हैसियतले यहाँको बहुमूल्य उपस्थितिको लागि आभार प्रकट गर्दै स्वागत भन्न चाहन्छु। विशेष गरेर यो दुःखद घडीमा उहाँको स्वर्गरोहण पछाडि 3 दिनको हामीले एउटा शुद्धिकरणको विधि राखेको थियौँ। गन्तीको पुस्तकले यसरी भन्छ 19 अध्यायको 11 र 12 मा मान्छेको पार्थिव शरीर, म यो शब्दलाई चलाउँदिनँ अगाडिको शब्दलाई, मान्छेको पार्थिव शरीर छुने व्यक्ति 7 दिनसम्म अशुद्ध रहनेछ। त्यसले आफूलाई त्यस पानीले तेस्रो र सातौँ दिनमा चोख्याओस् अनि त्यो शुद्ध हुनेछ। तर त्यसले तेस्रो र सातौँ दिनमा आफूलाई चोख्याएन भने त त्यो शुद्धता हुँदैन। हामीले परमेश्वरको वचनअनुसार भलै हामी ख्रीष्ट येशूको रगतले सम्पूर्ण पापहरूबाट, सम्पूर्ण अशुद्धताहरूबाट हामीले शुद्धता प्राप्त गरिसकेका छौँ। तर पनि हामी संसारमा छौँ अनि संसारमा भएको कारणले गर्दाखेरि हाम्रो नातागोता, हाम्रो इष्टमित्रहरू, हाम्रो छरछिमेकीहरूको उहाँहरूको एउटा भिन्दै प्रकारको आस्था, आफ्नो आस्थाअनुसारको उहाँहरूको विश्वास रहेको छ। अनि उहाँहरूको बिचमा पनि एउटा नमुनाको रूपमा स्थापित हुनलाई परमेश्वरको वचनलाई आधार मानेर नमिचेर हामीले यी कार्यहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले अस्ति नै उहाँको स्वर्गरोहण भएको तेस्रो दिन पछाडि नै हामीले शुद्धिकरणको विधिलाई सम्पन्न गरेका थियौँ। अनि आज चाहिँ विशेष गरेर यो 40 दिनमा हामीले स्मृति सभालाई शनिबारको सभा दिनको हामीले समय पारेर यसलाई हामीले आयोजना गरेका छौँ। यहाँहरूको सहजतालाई हामीले हेरेर, विशेष गरेर अरू दिन तपाईँहरू व्यस्त रहनुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो कामहरू हुन्छन्, त्यस कारणले गर्दाखेरि समय पनि ठिक्क एउटा मिलेको 40 दिन पुगेको र विश्राम दिन पनि परेको कारणले गर्दाखेरि हामीले यो सभालाई आज आयोजना गरेका छौँ। 40 दिनै किन भन्ने तपाईँलाई लाग्न सक्छ। अनि म यहाँसँग अनुरोध गर्न चाहन्छु, आउने दिनहरूमा पनि कसैको स्मृति सभा तपाईँले 40 दिनमै गर्नुपर्छ भन्ने छैन। तपाईँको समय अनुकूल तपाईँले हेरेर सो विधिलाई तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। तर 40 दिनमा गर्दाखेरि चाहिँ के कुराहरू भएको रहेछ हामी बाइबलमा छोटो संक्षिप्तमा हेर्ने हामी प्रयास गर्नेछौँ। तपाईँहरू सबैलाई थाहा छ, जसले बाइबल पढ्नुभएको छ, पवित्र धर्मशास्त्र, 40 दिनमा तपाईँलाई थाहा छ कि संसारमा जल प्रयोग भयो। त्यसपछि एउटा जल प्रयोग पछाडि चाहिँ एउटा नयाँ युगको सुरुवात भएको हामी देख्न सक्दछौँ। नोहको परिवारबाट अनि संसारमा फेरि अर्को सन्ततिहरूको सुरुवात भएको हामी देख्न सक्दछौँ। 40 वर्ष मोसाले मरुभूमिमा आफ्नो एउटा जीवन बिताउनु भयो आफ्नो ससुरको घरमा, र 40 वर्ष पछाडि चाहिँ फेरि परमेश्वरले एउटा एकदमै साधारण व्यक्तिलाई असाधारण रूपमा चलाउनको निमित्त अर्थात् 6 लाखभन्दा बढी यहुदीहरूलाई नेतृत्व गर्ने एउटा अगुवा बनाउनु भयो र जसलाई परमेश्वरले कनान देशमा उनीहरूलाई पुर्याउने, अवतरण गराउने मुख्य अभिभार दिनुभयो। अनि 40 वर्षपछि इजरायलले मरुभूमिको यात्रा गरिसकेपछि 40 वर्ष त्यो यात्रा गर्ने क्रममा हामीलाई थाहा छ कि उहाँहरू सिनै पर्वत भन्ने ठाउँमा पुग्नुभयो। अनि सिनै पर्वतमा परमेश्वरले मोसालाई बोलाउनु भयो र 40 दिनसम्म उहाँसँग राख्नुभयो र उहाँलाई व्यवस्थाको पुस्तक दिनुभयो। मानिसलाई कसरी जिउनुपर्छ, कसरी परमप्रभुको भय र डर राख्नुपर्छ र कसरी उहाँको सम्बन्धमा रहनुपर्छ भन्ने कुराको स्पष्ट निर्देशन दिन प्रभुले मोसालाई 40 दिन त्यो पर्वतमा राख्नुभयो। हामी देख्न सक्दछौँ दाउदले इजरायलमा 40 वर्ष शासन गर्नुभयो, अनि जुन शासनलाई चाहिँ सुनौलो युग भनेर भन्ने गर्दछन्। दाउदले त्यस्तो राम्रो शासन इजरायल देशको इतिहासमा पहिले कसैले त्यसरी राज्य गरेको थियो न गर्यो न गरिने छ भनेर हामी कुनै पनि संसारका राजाहरूले त्यस्तो प्रकारले शासन गरिने छन् र सुव्यवस्थित शासन गरिने छन् भन्ने कुराहरू भन्दछन्। त्यो प्रकारको एउटा राम्रो प्रजालाई प्रेम गर्ने, प्रजाको वास्ता गर्ने, प्रजाको हरेक दुःख र सुखमा उभिने राजाको रूपमा उहाँ 40 वर्ष स्थापित हुनुभयो। त्यस पछाडि हामी देख्न सक्दछौँ कि प्रभु यीशु ख्रीष्ट दाउदको घरानाबाट उहाँ आउनुभयो र आउनु भइसकेपछि उहाँले आफ्नो सेवाकार्य सुरुवात गर्नुभन्दा अगाडि 40 दिन उपवास बस्नुभयो र उहाँ संसारमा हुनुहुन्थ्यो। अनि त्यो उपवासको शक्तिद्वारा उहाँले अलौकिक कामहरू उहाँले यो धरतीमा गर्नुभयो।
जुन कामको व्याख्या तपाईँ र मेरो औँठो जीवले गर्नु सक्दैनौँ। किन योनाको पुस्तक 21 अध्यायको 25 मा भन्छ कि यसुले अरू पनि धेरै कामहरू गर्नुभयो, ती प्रत्येकको बारेमा लेखिने भने मलाई यस्तो लाग्छ कि तिनका विषयमा लेखेको पुस्तकहरू संसारभरि पनि अटाउने थिएनन्। उहाँले महान कार्यहरू गर्नुभयो आफ्नो 40 दिनको उपवास पछाडि। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ हामीहरूको सबैजनाको पापको निमित्त उहाँ क्रुसमा टाँगिनु भयो र फेरि उहाँ 3 दिन पछाडि बौरी उठ्नुभयो र 40 दिनसम्म धरतीमा बस्नुभयो। 40 दिन धरतीमा बस्नुभयो, उहाँले फेरि पनि उदयिक र आश्चर्य कर्महरू गर्नु नै भयो। अनि त्यसपछि आएर उहाँ 40 दिन पछाडि सबैजना प्रियहरूको बिचबाट, सयौँ प्रियहरूको बिचबाट उहाँ हेर्दा हेर्दा स्वर्गमा उचालिनु भयो। अनि फेरि 40 दिन पछाडि तपाईँले हेर्न सक्नुहुन्छ यीशु ख्रीष्ट स्वर्ग रहनु हुनुभएको 40 दिन पछाडि, अर्थात् निस्तार चाडको पछाडि पेन्तिकोसको दिनमा पवित्र आत्मा चेलाहरूको जीवनमा शक्तिशाली रूपमा ओर्लनु भयो। र म सो अध्ययन गर्ने क्रममा मैले के थाहा गरेँ भनेदेखि भने 40 वर्षले चाहिँ यसको धेरै व्याख्याहरू हामीसँग छन्, हामी गर्न सक्छौँ। तर संक्षिप्तमा यहाँहरूलाई मैले भन्नुपर्दाखेरि यो 40 वर्ष समय चाहिँ कुनै पनि कामको अन्त्य र नयाँ कामको थालनी भएको हामी देख्न सक्दछौँ। र आज हामी यो स्मृति सभामा छौँ, हाम्रो आदरणीय स्वर्गीय कृष्ण कार्की ज्यूको स्मृति सभामा हामी छौँ। र म विश्वास गर्छु कि प्रभुको वचनले भनेको छ, हेर पुराना कुराहरू बितिगएका छन्, अब ती नयाँ भएका छन्। मण्डली परिवारहरू, उहाँको परिवारहरू, उहाँका आफन्तहरू अब शोकाकुल भएर, शोक विभोर भएर तपाईँ रहनुहुने छैन। तपाईँले नयाँ छलाङ लाउनुहुनेछ, नयाँ फड्को मार्नुहुनेछ र नयाँ कामको सुरुवात थालिन तपाईँले गर्नुहुनेछ। अघि गुरुआमाले जसै भन्दै गर्नुहुँदाखेरि उहाँको जीवनका सबल पक्षहरू जब उहाँले बताउँदै हुनुहुन्थ्यो, मलाई लागिरहेको थियो कि समयहरू नसिद्धिएका हुन्, अर्थात् उहाँको भनाइहरू सुनिरहने मौकाहरू पाऊँ। किनभने कति राम्रो कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो, एउटा प्रभुको जन भएर जिउनुपर्ने जुन जीवन उहाँले जिउनुभयो, उदाहरणीय जीवन जो हामी सबैको लागि एउटा मार्गदर्शन बनेका छन्। उहाँले सबैभन्दा बढी समय प्रार्थनामा बिताउनुहुन्थ्यो, प्रभुको वचनमा बिताउनुहुन्थ्यो, अनि अरूलाई उत्साह दिने कुरामा बिताउनुहुन्थ्यो, अरूलाई प्रेम गर्ने कुरामा बिताउनुहुन्थ्यो। संसारमा योभन्दा असल काम अरू कुनै पनि छँदै छैन प्रियहरू। अनि सो असल काम उहाँले गरेर जानुभएको छ। सो असल काम तपाईँहरूको बिचमा उहाँले गरेर देखाउनु भएको छ। अब यो दिन पछाडि तपाईँले उहाँले देखाउनु भएको मार्गलाई, बाटोलाई पछ्याउँदै नयाँ सोच र विचारको साथ, नयाँ उत्साह र उमङ्गको साथ बढ्न तपाईँ र मेरो निम्ति चुनौती छ प्रियहरू। यदि तपाईँ त्यसरी बढ्नुहुन्छ भनेदेखि भने म विश्वास गर्छु तपाईँले साँच्चै उहाँलाई आदर गर्नुभएको रहेछ, उहाँलाई प्रेम गर्नुभएको रहेछ, उहाँ तपाईँहरूको निम्ति एउटा नमुनाको व्यक्तिको रूपमा स्थापित हुनुभएको रहेछ। यदि तपाईँले शब्दहरू मात्र त्यो कुराहरू प्रकट गर्नुहुन्छ भनेदेखि भने तपाईँ र मेरो निम्ति कण्ठ गरेका शब्दहरूभन्दा अरू केही पनि होइन रहेछन् भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा मेरो अनुरोध छ कि उहाँले देखाउनु भएको बाटोमा, इक्जाम्पलमा तपाईँ र मैले हिँड्यो भनेदेखि भने हामीहरूको नयाँ काँचुले, यो मण्डलीले, यो परिवारले प्रभुमा फेर्नेछन्। बाइबलले यसरी बताउँदछ, हितोपदेशको पुस्तक 7:2 मा, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। मलाई थाहा छैन, हाम्रो गुरुआमासँग हाम्रो यहाँ आदरणीय एउटा पत्रकारको रूपमा इसाई जगतमा चिनिनुहुने, म जसलाई कुमार भाइ भनेर सम्बोधन गर्ने गर्छु, उहाँलाई मैले दाह संस्कारको विधिको समय पनि मैले उहाँलाई देखेको थिएँ। मलाई थाहा छ उहाँ यो मण्डलीको सदस्य हुनुहुन्न र आज फेरि उहाँको यो 40औँ दिनमा स्मृति सभा पनि म उहाँलाई देखिरहेको छु। मलाई यो पनि कुरा थाहा छ कि उहाँ अति व्यस्त व्यक्तित्वहरूमध्येमा उहाँ पनि पर्नुहुन्छ। तर यो परिवारको दुःखद घडीमा यसरी उहाँले साथ दिनुभएको मैले देख्नु पाउँदा मलाई आश्चर्य लागेको छ र उहाँमाथि गर्व महसुस भएको छ। मलाई थाहा छैन हामी ईश्वरको बिचमा यो किन भइरहेका छन्। यदि तपाईँ संसारमा हुनुहुँदो त तपाईँ चाहे जुनसुकै जातिबाट किन नहुन्, चाहे तामाङ जातिबाट किन नहुन्, चाहे तपाईँ आर्यन क्षेत्रीय ब्राह्मणबाट तपाईँ किन नहुन्, चाहे राई लिम्बू सुनार तपाईँ किन नहुन्, कुनै पनि व्यक्ति एकजना यो शब्द चलाउँदा राम्रो हुन्छ होला कि उहाँहरू मर्छन् भनेदेखि भने उहाँहरूको आफन्तहरू, उहाँको नातागोताहरू सबैजना यति छिटो उपस्थिति हुन्छ कि अरू बेलामा उहाँहरूको बिचमा त्यो युनिटी नदेखे तापनि, त्यो एकता नदेखे तापनि मृत्युको बेलामा, त्यो शोकको बेलामा उहाँहरू सबै जमघट भएको मैले देखेको छु।
अनि विशेष गरेर उहाँहरूको पनि 3 दिनको कामहरू हुन्छ, 7 दिनको कामहरू हुन्छ, 13 दिनको कामहरू हुन्छ। त्यो बेलामा उहाँहरूको आफन्तहरू नभनिकनै सघाउन आएको, त्यो परिवारसँगै दुःखमा उभिएको मैले देखेको छु। परमेश्वरको महान वचनको शिक्षा पाएको हामी विश्वासीहरू चाहिँ यस्ता विशेष घडीमा मैले उभिएको मैले कमै देखेको छु। उहाँहरूको उपस्थिति मैले कमै देखेको छु, उहाँहरूको सहभागिता मैले कमै देखेको छु। म जान्दिनँ यो किन हो, या त हाम्रो शिक्षाको कमी हो, या त हामीहरूको बिचमा भएको प्रेमको कमी हो। तर मेरो अनुरोध छ यो मण्डलीलाई, तर आगामी आउने दिनहरूमा प्रियहरू हामीले एकले अर्कालाई प्रेम गर्छौँ, इज्जत गर्छौँ, श्रद्धा गर्छौँ भनेर देखाउने सबैभन्दा उत्तम अवसर भनेको नै यही हो। बिरामी हुँदा, मृत्युको बेलामा र विशेष गरेर यस्ता खालका स्मृति सभाहरूमा मेरो अनुरोध छ तपाईहरुले यस्ता खालका विशेष समयहरूमा आफ्नो समयहरू तपाईले मिलाउनको निम्ति कन्जुसाइ नगर्नुहोस् भन्ने मेरो तपाईहरुसँग अनुरोध रहेको छ। किनभने हितोपदेशको पुस्तकले हामीलाई बताइसकेको छ जीवित मानिसले कुरा हृदयमा जानिराख्नुपर्छ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। सबै मानिसको एक दिन याद गरौँ। आज तपाईँ जुन बाटो भएर हाम्रो श्रद्धेय स्वर्गीय कृष्ण कार्की गुरुबा जानुभएको छ, यो बाटो भएर तपाईँ र म पनि जानुपर्छ, ढिलो कि छिटो। यदि तपाईँ आज अरूको दुःखद घडीमा उभिनु भएको छन् भनेदेखि भने तपाईको परिवारमा पनि ती दुःखद घटनाहरू घट्दाखेरि ती परिस्थितिहरूमा उभिने प्रशस्त मानिसहरू पाउनेछ। मानिस कति धनी रहेछ भन्ने कुरा चाहिँ तपाईको सम्पत्तिले मेजरमेन्ट गर्दैन। तपाईँ कति धनी रहेछ भन्ने कुरा चाहिँ जब तपाईँको यो संसारमा अन्तिम दिन हुन्छन् त्यतिखेर उपस्थिति भएको व्यक्तिहरूको समूहले देखाउँछ कि तपाईँले कति मानिसको हृदयलाई जित्नु भएको रहेछ। तपाईँले मानिसको हृदय त्यतिखेर मात्रै जित्न सक्नुहुन्छ प्रियहरू जतिखेर तपाईँ अरूको दुःखद घडीमा उभिने तपाईले साहस गर्नुहुन्छ, आँट गर्नुहुन्छ, समयको व्यवस्थापनहरू गर्नुहुन्छ। र मण्डलीले आज मेरो यो शिक्षाको रूपमा म तपाईलाई बताउन चाहन्छु। यो दुर्दशा भन्दा केही अतियुक्त नहोला। यो दुर्दशा यो मण्डलीको मात्र होइन, नेपाल अधिराज्यभर रहेको मण्डलीको। हामी अझ झन् संसारमा भन्दाखेरि पनि प्रभुमा आइसकेपछि त्यो युनिटी, त्यो प्रेम, त्यो श्रद्धा हामीहरूको बिचमा देखिनुपर्ने ठाउँमा अनि त्यो चाहिँ झन् सेलाएर गएको हामीले यी दिनहरूमा देखिरहेका छौँ। महासागरसम्म आउने दिनहरूमा यी कुराहरू यस मण्डलीमा र अन्य मण्डलीमा दोहोरिने छैन। उहाँको बारेमा अघि पनि हाम्रो आदरणीय गुरुआमाले जानकारी गराइसक्नु भएको छ र केही मात्रामा हाम्रो सञ्चालिकाज्यूले पनि यहाँको बिचमा राखिसक्नु भएको छ। म अलिकति सञ्चालिकाज्यूको शब्दलाई करेक्सन गर्दै म सनलाई विक्रम सम्मतलाई यहाँको बिचमा राख्न चाहन्छु। श्रद्धेय स्वर्गीय कृष्ण कार्कीज्यू अर्थात् पास्टर बुवाको जन्म मिति, उहाँको जन्म चाहिँ विशेष गरेर 1998 श्रावण 22 गते बुधबारको दिनमा काठमाडौँ जिल्लाको नयाँकाप 3 थाना चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 मा भएको थियो। उहाँको विवाह 2047 सालमा हाम्रो आदरणीय गुरुआमा तारा लिम्बू अथवा कार्कीज्यूसँग भएको थियो। हाल उहाँको प्रिय श्रीमती 3 छोरा र 3 छोरीहरू हुनुहुन्छ। साथै उहाँको 2 भाइ र 1 बहिनी पनि हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2058 साल वैशाख 7 गते शुक्रबारको दिनमा महान प्रभु येशूले आफ्नो जीवनको व्यक्तिगत प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुभएको थियो भने आफ्नो ईसाई धार्मिक आस्था अनुसार विक्रम सम्वत 2060 ज्येष्ठ 18 गते आइतबारको दिन पिता, पुत्र अनि पवित्र आत्माको नाममा पानीको बप्तिस्मा उहाँले लिनुभएको थियो। विक्रम सम्वत 2072 सालदेखि उहाँले पूर्ण समय उहाँको परिवार नै सेवाकायमा उहाँहरू लाग्नुभयो। अथवा विक्रम सम्वत 2077 साल पौष 22 गते बुधबारको दिन रातको करिब 9:30 मा 79 वर्षको उमेरमा हामीहरूको माझबाट अर्थात् यस संसारबाट बिदा हुनुभएर आफ्नो बुवाको घर स्वर्गमा प्रस्थान गर्नुभयो। एउटा कोइन्सिडेन्ट भनौँ, एउटा संयोग यहाँ मैले के देखेँ भनेदेखि पनि उहाँको जन्म 22 गते बुधबार, श्रावण 22 गते बुधबार भएको रहेछ। श्रावण 22 गते बुधबार भएको रहेछ भने उहाँको स्वर्गारोहण पनि बुधबार 22 गते नै भएको रहेछ। एउटा कोइन्सिडेन्ट
भएको छ। यहाँहरूले कतिजनाले यसलाई याद राख्नुभयो या याद राख्नु भएन, मलाई थाहा भएन। अनि आज हामी उहाँको 40औँ दिनमा उहाँलाई श्रद्धाञ्जली दिन उहाँको स्मृति सभामा भेला भएका छौँ। बाइबल एउटा अद्भुत पुस्तक हो। समुद्रको गहिराइमा रहेको यसका शब्दहरू हिराहरूभन्दा पनि बहुमूल्य छन्। समुद्रको गहिराइमा रहेका हिराहरूभन्दा पनि यसका शब्दहरू बहुमूल्य छन्। हामी धेरैले यी सबै परमेश्वरको वचनको उल्था हामी गर्न सक्दैनौँ, व्याख्या हामी गर्न सक्दैनौँ, किनकि यो अथाह छन्। तपाईँ मेरो समझभन्दा यो बाहिर छन्। तर पनि हामी प्रयत्न गरिरहेका छौँ र हामी जीवनको अन्तिम घडीसम्म प्रयत्न गरि नै रहनेछौँ। कलसी 1:16ले यसरी भन्दछन्, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासन, चाहे प्रभुत्वहरू होस्, चाहे प्रधानताहरू होस्, चाहे अधिकारी, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जिएका हुन्। पृथ्वीमा भएका दृश्य र अदृश्य थोकहरू सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सिर्जेका हुन् भन्ने कुरा हामी प्रभुको वचनले प्रष्ट पारेको हामी यहाँ पाउँदछौँ। मैले यहाँहरूको बिचमा जोड्नु खोजेको कुरा चाहिँ यही हो कि बाइबलले कहिले पनि कुनै पनि धार्मिक ग्रन्थहरूको नक्कल गरेको छैन। तर बाइबलको चाहिँ सिको आज धेरै धर्मावलम्बीहरूले, धर्मग्रन्थहरूले, विभिन्न धर्म आस्था राख्ने व्यक्तिले गरेको हामी पाउँदछौँ। जसमध्येमा तपाईँलाई केही उदाहरणहरू यहाँको बिचमा राख्न चाहन्छु। तपाईँले लेवीको पुस्तकको 12 अध्यायको तपाईँले पल्टाउनु पर्दैन। 12 अध्यायको 1 देखि 4 पदमा तपाईँले हेर्नुभयो भने एउटा स्त्रीले नानी जन्माइसकेपछि ऊ कति दिनसम्म अशुद्ध रहन्छ भन्ने कुरा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। र उसलाई कति दिन पछाडि एउटा शुद्धिकरणको प्रार्थनाहरू गरिसके पछाडि, शुद्धिकरणको विधिहरू पुरा गरेपछि उसले शुद्धता प्राप्त गर्न सक्छ भन्ने कुरा तपाईँले यहाँ पाउनुहुन्छ। मैले एक कुरा तपाईँलाई बताएँ। दोस्रो कुरा तपाईँले देख्न सक्नुहुन्छ, अहिले पनि तपाईँ मन्दिरतिर, कुनै कुनै मन्दिर जस्तै दक्षिणकाली मन्दिरतिर तपाईँ जानुभयो भने, जहाँ बलिहरू चढाइन्छ, त्यहाँ तपाईँ जानुभयो भनेदेखि भने कुनै पनि पशु प्राणीको वध गरिसकेपछि अथवा भोग चढाइसके पछाडि उसको रगतहरू छर्किने तपाईँले देख्नुहुन्छ, छर्केको। तपाईँले त्यो कुरा गन्ती 19 अध्यायको 4 पदमा तपाईँले देख्न सक्नुहुन्छ। रगत जब बलि चढाइसकेपछि त्यसको छर्केको तपाईँले उदाहरण तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले पानी छर्किने चलन तपाईँले देख्नु भएको छ। तपाईँ हामी हिन्दूमा हुँदाखेरि, बुद्धिस्टमा हुँदाखेरि कतिपय पुजारीले, कतिपय हामी आफैले पनि कुनै पनि आकृतिहरूमा, कुनै पनि तस्बिरहरूमा हामीले पानी छर्किने गरेका थियौँ अथवा हामीले छर्किने गरेका देखेका छौँ। यदि यो तपाईँले यसलाई तपाईँले हेर्नुहुन्छ भने 19 अध्यायको 18मा तपाईँले पाउनुहुन्छ। अनि कुनै पनि शोकको बेलामा तपाईँलाई लाग्न सक्छ कपाल खौरिने चलन सायद हाम्रो हिन्दू धर्मावलम्बी साथीहरूबाट अथवा त्यो आस्थाबाट आएको होला भन्ने तपाईँलाई लाग्न सक्छ। यदि तपाईँले कपाल खौरिने, दारी खौरिने, आँखा खौरिने, शरीरका अन्य रौँहरू खौरिने शुद्धताको निम्ति तपाईँले हेर्नुहुन्छ भने लेवी 18 अध्यायको 1 देखि 9 पदसम्म तपाईँले पाउनुहुन्छ। कुनै पनि कुराको बाइबलले नक्कल गरेको छैनन् प्रियहरू, अर्थात् इसाईले नक्कल गरेका छैनन्। तर इसाईहरूले मान्ने आस्था जुन पुस्तकमा आधारित छ त्यो पुस्तकको चाहिँ अरूहरूले सिको गरेका छन्। तर हामीले नयाँ नियममा आइसकेपछि यी सबै कुरालाई परमेश्वरले अघिबाट नै आफ्नो पवित्र रगतद्वारा पूर्ण गरिसकेको हुनाले हामीले यी विधिहरूलाई पछ्याएर आइरहेका छैनौँ। व्यवस्थाको पुस्तकले 6 अध्यायको 24ले यसरी भन्छन् कि परमप्रभुले नै हामीहरूलाई यी सबै विधि पालन गर्ने र परमप्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभयो। किन दिनुभयो? किन यी विधिहरू पालन गर्ने परमेश्वरले हामीलाई आदेश दिनुभयो? ताकि हाम्रो निरन्तर हित होस् रे, ताकि हाम्रो निरन्तर हित होस्। आज पर्यन्त हाम्रो जीवनको पनि रक्षा भइरहोस्, हाम्रो जीवनको रक्षा होस्। परमेश्वरले सबै विधि विधानलाई स्थापित गर्नुभएको थियो भनेदेखि भने एउटै कारणले रहेछ कि त्यो चाहिँ तपाईँ र मेरो जीवनभरि त्यो कुराले तपाईँ र मेरो हित होस्, हाम्रो जीवनको रक्षा होस्।
र यी सबै रीतिथितिबाट हामी परमेश्वरसँगको सम्बन्धलाई तपाईँ र मैले स्थिर राख्न सकौँ, कायम राख्न सकौँ। तर दुःख लाग्दो कुरा, मानिसहरूले यी रीतिथितिहरू कहिले पनि पूर्णता रूपमा उनीहरूले निभाउन सकेन। कहिले पनि पूर्ण रूपले उनीहरूले रीतिथितिलाई पालन गर्न सकेन, जसको कारणले गर्दा उनीहरूको सम्बन्ध जति परमेश्वरसँग राख्नु प्रयास गरे तापनि उनीहरू विफल भए। मानिसले बारम्बार पाप गर्थे र अहिले पनि गरिरहेका छन् र भविष्य पनि गरिरहनेछन्। मानिसहरूले बारम्बार पाप गर्थे र उनीहरूले कुनै पनि कुरामा चुक्यो भनेदेखि पनि उनीहरूले तुरुन्तै गएर मन्दिरमा कि त परेवा, कि त थुमा, कि त बोका चढाउनु पर्ने हुन्थ्यो। परमेश्वरले यो किन विधि राखिदिनु भयो? ताकि उनीहरूको जीवनमा परमेश्वरको भय र डर रहोस्, परमेश्वरसँग उनीहरूको सम्बन्ध भइरहोस् र परमेश्वरले उनीहरूलाई सदैव सुरक्षा गरून् र परमेश्वरले उनीहरूलाई उन्नति र प्रगति दिउन्। तर मानिस अत्यन्तै पापी भएको कारणले गर्दाखेरि मानिसले यो रीतिथितिलाई कायम राख्न सकेन। मानिसको आफ्नै बल, मानिसको आफ्नो बुद्धि, मानिसको आफ्नो रीतिथितिले मानिस कहिले परमेश्वरसँग पुग्नै सकेन। प्रियहरू, त्यस कारणले हामी सबैलाई थाहा छ, अन्तमा उहाँ एकै पटकमा थुमाको रूपमा बलि हुनलाई यो धरतीमा कन्या स्त्रीद्वारा मानिसको कोखबाट उहाँले जन्म लिनु पर्यो। हामीलाई थाहा छ उहाँ निर्दोष हुनुहुन्थ्यो, निष्कलन हुनुहुन्थ्यो। तर तपाईँ र मेरो अधर्मको निम्ति निर्दोष हुनु भएर पनि, दोषरहित हुनु भएर पनि थुमा जस्तै कल्वरी क्रुसमा हामीहरूको निम्ति बलि चढ्नुभयो, ताकि तपाईँ र मेरो हातले गरेको पापको खातिर, तपाईँ र मेरो खुट्टाले गरेको पापको खातिर, तपाईँ र मेरो शिरले गरेको पापको खातिर र तपाईँ र मेरो हृदयले चाहेर गरेको पापको खातिर छेडिएर काँडाको मुकुट लाएर भालाले घोपेर उहाँ मारिनुभयो। अनि अघि मैले तपाईँलाई बताउँदै थिएँ, इतिहास साक्षी छ कि मरेको मरे मात्र हुनु भएन, उहाँ मरेको मरे मात्र भयो, उहाँलाई ईश्वर मान्नु पनि कुनै आवश्यक थिएन। तर उहाँ मरेको तीन दिन पछाडि बौरी उठ्नुभयो, फेरि 40 दिनसम्म धरतीमा बस्नुभयो, उदयको र आश्चर्यकर्महरू उहाँले गर्नुभयो र अन्तमा सयौँ मानिसहरूको बिचबाट हेर्दै हेर्दै उहाँ स्वर्ग प्रस्थान गर्नुभयो। तिनै प्रभु येशूले यसरी भन्नुभएको छ, जो कोहीले पनि मेरो नाममाथि विश्वास गर्छ भने त्यो मानिसको पाप छ सिन्दुरको रङ जस्तो रातो छ भने हिउँ जस्तो सेतो हुनेछ, गाढा रातो छ भने उन जस्तै हुनेछ। अघि भर्खर हाम्रो सञ्चालिकाज्यूले पाठ गर्नुभएको भजन सङ्ग्रहमा तपाईँले हेर्नुभयो होला, पूर्वदेखि पश्चिम जति टाढो छ उहाँलाई प्रेम गर्ने अर्थ उहाँको भय मान्नेहरूको पाप र अधर्म उहाँले त्यतिकै टाढा हटाइदिनुहुनेछ। यो सत्यतालाई हाम्रो श्रद्धेय स्वर्गीय कृष्ण कार्की गुरुबाले बुझ्नु भएको थियो। त्यसैले उहाँले दुई 2058 साल वैशाख 7 गतेको दिनमा प्रभु येशूले आफ्नो व्यक्तिगत जीवनको प्रभु र मुक्तिदाता हुन स्वीकार गर्नुभयो। आज बिहानी मैले एकजना महान व्यक्तिको कथालाई पढ्दै थिएँ, जसलाई राजा राममोहन राय भनेर भनिन्छ। उहाँ चाहिँ ब्रह्म समाजको संस्थापक, एउटा सुधारवाद भन्ने उहाँलाई चिनिन्छ, सुधारवादी भनेर उहाँलाई चिनिन्छ। उहाँले बाल विवाहको विरुद्धमा वकालत गर्नुभयो। सती जाने प्रथालाई उहाँले हटाउन विशेष भूमिका निर्वाह गर्नुभयो। त्यति मात्र होइन, आकृति पुज्ने कुरालाई, अर्थात् तपाईँलाई सिधै भाषा भन्नुपर्दा मूर्ति पूजा पुज्ने कुरालाई उहाँले ठुलो विरोध गर्नुभयो। उहाँले यसरी भन्नुभएको छ, द फाउन्डर अफ ब्रह्म समाजका संस्थापक यसरी भन्नुभएको कुरा मैले पढिरहेको थिएँ। मसिह जिजस अफ नाजरथ, एज द बाइबल सेज, is as holy as the light, as a bright light, as innocent as a lamb, the eternal food of life of our soul, the Lord of truth. He is the certainly
द स्पिरिचुअल मास्टर, किङ अफ द ज्युज एन्ड अदर कास्ट भनेर उहाँले पनि यसरी स्वीकार गर्नुभएको कुरालाई मैले पढिरहेको थिएँ। उहाँ धेरैवटा भाषाको विज्ञ व्यक्ति हुनुहुन्थ्यो। उहाँले हिब्रू भाषा पनि उहाँले पढ्नु भएको थियो, सिक्नु भएको थियो, अनि उहाँलाई बाइबलको राम्रो ज्ञान थियो प्रियहरू। अनि एउटा महान ऐतिहासिक उहाँले यसरी एउटा ख्रीष्ट येशूको साक्षी दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यस कारण प्रियहरू, मेरो तपाईँसँग अनुरोध छ, जुन बुवालाई जुन प्रभुलाई स्वर्गीय कृष्ण कार्की गुरुबाले स्वीकार गर्नुभएको छ, त्यो प्रभुलाई तपाईँले नि मनदेखि स्वीकार गर्नुभएको छ भनेदेखि भने यो जस्तो उत्तम एचिभमेन्ट भनेर भनिन्छ, उपलब्धि संसारमा अरू कुनै हुनै सक्दैन। मेरो एउटै अनुरोध छ, तपाईँ दोधार नहुनुहोस्, आफ्नो विश्वासमा निरन्तर उहाँ जस्तै बढ्दै जानुहोस्। मैले अघि यहाँ मलाई गुरुआमाले र बाबुले मलाई पिक्चरहरू पठाइरहनु भएको थियो, अनि एउटा पिक्चरले मलाई साह्रो हृदय छोयो। उहाँको एउटा पिक्चरले, त्यो पिक्चर चाहिँ उहाँ बिरामी हस्पिटल निकै लामो समय पर्नुभयो उहाँ हस्पिटलमा। हाम्रो आदरणीय गुरुआमा र मण्डलीका अन्य कतिजना सदस्यहरूले, उहाँको परिवारका सदस्यले उहाँको ठुलो सेवा गर्नुभयो हस्पिटलमा रहँदा हुँदाखेरि। अनि जब उहाँ हस्पिटल डिस्चार्ज भएर उहाँ आउनुभयो पहिलेका दिनहरूमा, अनि मैले एउटा तस्बिर हेर्दै थिएँ, सायद यहाँ राखेको छ होला। उहाँको नाकमा त्यो अक्सिजनको मैले पाइप देखिरहेको थिएँ, तर उहाँको हात चाहिँ प्रार्थनाको निम्ति उचालेको मैले त्यो तस्बिरमा भेटाएँ। प्रियहरू, यस्ता कमै व्यक्तिहरू हुन्छन् जसले आफ्नो दुःखद घडीमा परमेश्वरलाई उचाल्न सक्छन्, आराधना गर्न सक्छन्। दुःखद घडीमा त प्रियहरू हामीसँग परमेश्वरसँग प्रश्नहरू हुन्छ, किन प्रभु मलाई, किन प्रभु मलाई नै? तर श्रद्धेय स्वर्गीय कृष्ण कार्की गुरुबाका ती हातहरू देख्दाखेरि म अत्यन्तै भार विभोर भएँ। मैले आफूलाई प्रश्न गरेँ कि यदि तँ यो अवस्थाबाट गुज्रे भनेदेखि भने परमेश्वरको महिमाको निम्ति हातहरू यसरी उठ्नेछन्। मेरो निम्ति एउटा चुनौतीको कुराहरू भयो। कति राम्रो एउटा इक्जाम्पल, उदाहरण उहाँले तपाईँ हामी सबैलाई दिएर जानुभएको छ। बाइबलले यसरी भन्दछन्, यूहन्नाको पुस्तक 14 अध्यायको 1 देखि 3 पदमा, तिमीहरूको हृदय व्याकुल नहो, विचलित नहो। कति राम्रो शब्द छ कि तिमीहरूको हृदय व्याकुल नहो, तिमीहरू परमेश्वरप्रति विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। स्वयं येशू ख्रीष्टले भन्नुभएको शब्द यहाँहरूको बिचमा म वाचन गरेर सुनाउँदैछु। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पार्न म गइरहेको छु, अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई मका लैजानेछु। जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। हालेलुया। प्रभुले तपाईँ मलाई कति ठुलो इन्स्योरेन्स दिनुभएको छ, एउटा निश्चयता। प्रभुले तपाईँ मलाई कति ठुलो निश्चयता दिनुभएको छ। प्रियरो, यस्तो निश्चयता तपाईँ र मैले कतै पनि प्राप्त गर्नु सक्दैनौँ। यो खालको निश्चयता तपाईँले कुनै शास्त्रमा तपाईँले प्राप्त गर्नु सक्नुहुन्न। उहाँले भन्नुभएको छ, तिमीहरू विचलित नहो, तिमीहरू निराश नहो। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, अझ अर्को शब्द पनि प्रशस्त छन्। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति म ठाउँ तयार पार्न गइरहेको छु। यहुदी सन्दर्भलाई म यहाँ जोड्न चाहन्छु यहाँको बिचमा। जब यहुदीहरूमा चाहिँ के चलन छ भनेदेखि, के चलन थियो भनेदेखि भने कुनै पनि उमेर पुगेको छोराको लागि विवाह गरिदिनुको निमित्त बुवा आमाले नै दुलही हेरिदिनु पर्ने हुन्थ्यो। यहाँसम्म कि इभन उमेर पुगेका छोराले कुनै पनि एउटा स्त्रीलाई मन परायो भनेदेखि भने बुवा आमाले गएर नै के गर्नु पर्थ्यो, मागिदिनु पर्थ्यो। कति राम्रो एउटा उहाँहरूको एउटा संस्कार हामी देख्न सक्छौँ यहुदीमा। अनि तपाईँले त्यसको इक्जाम्पल कहाँ देख्न सक्नुहुन्छ भनेदेखि भने अब्राहमले आफ्नो प्रिय नोकर, छोरा सम्मान गरेर पालेको बतुएललाई, एलिजरलाई के गरेको छ भनेदेखि भने
उसको कुटुम्बकमा आफ्नो छोराको निम्ति विवाह गरिदिनको निम्ति मगनी गर्नलाई पठाउनु भएको हामी देख्न सक्दछौँ। सिम्सोनको तपाईले कथामा हेर्नुहुन्छ भनेदेखि भने सिम्सोनले त्यहाँ एउटा स्त्रीलाई मन पराएको छ, तर आमा र बुवालाई आएर उहाँले के भन्नुभएको छ भने मलाई त्यो स्त्रीसँग तपाईले विवाह गरिदिनुहोस्। योसेफको घटनामा तपाईले के देख्न सक्नुहुन्छ भने योसेफको मगनी चाहिँ मरियमसँग भएको थियो। यो प्रथाहरू आज बिस्तारै विलीन हुँदै गइसकेको अवस्थाहरू छ। हामी ईसाईहरूको बीचमा पनि यो अति नै आदरणीय यो संस्कारहरू लोप हुँदै गएको छ। तर बाइबलमा कति राम्रो तपाईले उदाहरणहरू देख्न सक्नुहुन्छ। म त्यसको गहिराइमा म जान चाहदिनँ अहिले, तर कुनै दिन तपाईहरु हाम्रो बीचमा एउटा मगनीको बारेमा हामी कुराकानी भयो भनेदेखि निश्चय पनि त्यो विषयमा म चर्चा गर्नेछु। मैले यहाँलाई बताउन चाहेको कुरा चाहिँ के हो भनेदेखि भने जब बुवा र आमाले आफ्नो सुपुत्रको लागि कुनै पनि कन्यासँग मगनी गरिदिन्थ्यो अनि मगनी गरिएपछि उहाँहरूको विवाह चाहिँ लगभग 1 वर्ष पछाडि मात्र तय हुन्थ्यो। अनि त्यो 1 वर्षपछि मात्र उनीहरू विवाह गर्न मिल्थ्यो। अनि विवाहको डेट चाहिँ तिथि मिति चाहिँ त्यो छोरालाई पनि थाहा हुँदैन थियो। अनि त्यो मगनी भइसकेपछि 1 वर्षभित्रमा त्यो छोराले म विवाहको लागि योग्य छु, म काबिल छु भन्ने कुरा प्रस्तुत गर्नलाई बुवा आमालाई त्यो इन्स्योरेन्स दिलाउनलाई निश्चयता दिलाउनलाई उसले के गर्नु पर्थ्यो भने उसले आफ्नै घर बनाउनु पर्ने हुन्थ्यो। त्यो दुलहीको निम्ति उसले आफैले घर बनाउनु पर्ने हुन्थ्यो। अनि जब त्यो घर दुलहीको निम्ति नयाँ दुलही भित्राउने एउटा घर बनाइसकेपछि सबै त्यसलाई सुव्यवस्थित गरिसकेपछि अनि बुवाले हेर्थ्यो र अब मेरो छोराले एउटा दुलही लिएर एउटा कन्या लिएर श्रीमतीको रूपमा लिएर विवाह गरिदिएपछि ल्याएर पाल्नु सक्ने रहेछ, घरजाम गरेर खान सक्ने रहेछ भन्ने कुरा बुवालाई निश्चय भइसकेपछि मात्र बुवाले छोरालाई विवाहको दिनको निम्ति लगिन्थ्यो। इभन छोरालाई पनि त्यो तिथिमिति थाहा हुन्थेन। त्यसकारणले बाइबलमा के भनेको छ भनेदेखि भने यहाँ परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको सम्बन्धलाई एउटा पिता र पुत्रको सम्बन्धलाई अझ बलियो रूपमा प्रस्तुत गरेको हामी पाउँदछौँ। के भनेको छ, प्रभुको चेलाहरूले उहाँलाई सोद्दाखेरि तपाईको आगमन कहिले हुनेछ, प्रभुले भन्नुभएको छ पितालाई बाहेक यो कसैलाई पनि जानकारी छैन। अनि प्रभुले तपाईँ र मलाई चाहिँ एउटा दुलहीको संज्ञा दिनुभएको छ अनि उहाँले आफूलाई चाहिँ दुल्हाको संज्ञा दिनुभएको छ। तपाईँ विचार गर्नुहोस्, त्यो दुल्हा एउटा नयाँ दुलहीसँग विवाह गर्नको निम्ति घरजाम गर्नको निम्ति कति आतुर रहन्छन् होला, अथवा त्यो दुलही कति आतुर रहन्छन् होला। प्रभु येशू पनि त्यसै गरेर आज तपाईँ र मसँग भेट गर्नलाई, फेरि यो दोस्रो आगमनमा भेट गर्नलाई उहाँ तपाईँ र मसँग भेट गर्नलाई आतुर हुनुहुन्छ प्रियहरू। अनि त्यसकारणले गर्दाखेरि अहिले प्रभु येशूले कल्वरी क्रुसमा मरिदिनु भएर तपाईँ र मेरो पाप र अधर्मको निम्ति मरिदिनु भएर परमेश्वर पितासँग उहाँले तपाईँ र मेरो के गरिदिनु भएको छ, सम्बन्धलाई गाँसिदिनु भएको छ। सम्बन्धलाई उहाँले के गरिदिनु भएको छ, गाँसिदिनु भएको छ। अनि हाम्रो प्रभु येशू चाहिँ के गर्नुभएको छ, एउटा सुपुत्र जस्तै पुत्र जस्तै गरेर उहाँ चाहिँ तपाईँ र मेरो निम्ति के गर्नु जानुभएको छ, तपाईँ र मेरो निम्ति बस्ने सुन्दर त्यो सुनको बाटोमा हिँड्ने, हिराको घरमा बस्ने त्यो सुन्दर ठाउँ तयार पार्नलाई उहाँ जानुभएको छ। त्यसमा बाइबलले भन्दछन् कि मेरो पिताको घरमा प्रशस्त ठाउँ छ। भलै उहाँहरूको मगनी पश्चात विवाह गर्नुभन्दा अगाडि पिताको जमिनमा, प्रशस्त भएको पिताको जमिनमा पुत्रले घर बनाउनु पाउँथ्यो, तर त्यो घर चाहिँ स्वयं पुत्रले बनाउनु पर्थ्यो। अनि येशूले पनि त्यसकारणले गर्दा त्यो कुरालाई जोड्दै यसरी प्रश्न पार्नु भएको छ कि मेरो पिताको घरमा धेरै ठाउँ छ र म तिमीहरूको निम्ति ठाउँ तयार पार्नु गइरहेको छु। यदि त्यो ठाउँहरू नभइदिएको भए म तिमीहरूलाई कसरी भन्न सक्ने थिएँ कि म तिमीहरूको निम्ति ठाउँ तयार पार्नु गइरहेको छु। उहाँले प्रतिज्ञा गर्नुभएको छ कि उहाँ फेरि आउनुहुनेछ र हामीलाई लैजानुहुनेछ। यहाँ हामी फेरि उहाँसँग के हुनेछौँ, उहाँसँग हामी हुनेछौँ, त्यहाँ तिमीहरू पनि हुनेछौ। उहाँ जहाँ बस्नुहुन्छ हामी त्यहाँ हुनेछौँ। त्यस कारण यहाँ तीनवटा कुरा छ। एउटा कुरा हामीले कसमाथि विश्वास गरेका छौँ,
हामीले त्यस्ता परमेश्वरमाथि विश्वास गरेको छौँ जो चाहिँ भरोसा योग्य हुनुहुन्छ। हामी कहाँ जानु लागिरहेका छौँ? जहाँ हाम्रो पिता बस्नुहुन्छ। हामीले के देख्नेवालामा छौँ भन्दा म तपाईँलाई प्रकाशको पुस्तक 21 को 3 देखि 4 सम्म पढ्न सुनाउँछु। उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ। अघि नै माथिको खण्डलाई तपाईँले देख्न सक्नुहुन्छ कि उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ। तिनीहरू उहाँको प्रजा हुनेछौ। तिमीहरू उहाँको प्रजा हुनेछौ र परमेश्वर आफै तिमीहरूको परमेश्वर भएर तिमीहरूसँग रहनुहुनेछ। उहाँले तिमीहरूको आँखाका आँसु पूर्ण रूपले पुसिदिनुहुनेछ। फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। हेर ती अब नयाँ भएको छ। हाम्रो श्रद्धेय स्वर्गीय कृष्ण कार्की गुरुबा उहाँले तयार पार्नुभएको भवनमा, घरमा उहाँसँगै रहनलाई जानुभएको छ। अनि त्यो उहाँ जानुभएको घर कस्तो छ? त्यहाँ आँसु छैन, त्यहाँ मृत्यु नै छैन, जहाँ शोक छैन, जहाँ पीडा छैन। अनि आज हाम्रो गुरुबा त्यो ठाउँमा प्रस्थान गर्नुभएको छ। मण्डली परिवार, त्यस कारणले गर्दा म पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँहरू व्याकुल नहुनुहोस्। तपाईँहरू व्याकुल नहुनुहोस् कि तपाईँ र मेरो बुवा, तपाईँ र मेरो दाई, तपाईँ र मेरो गुरुबा त्यो घरमा जानुभएको छ जहाँ आँसु छैन। थेस्सलोनिकेको पुस्तक, पहिलो थेस्सलोनिके पुस्तक 4 अध्यायको 13 पदले यसरी भन्छन्, तर भाइ हो सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। पावलले थेस्सलोनिकेको मण्डलीलाई यसरी स्पष्टसँग बताउँदछ कि सुति गएका, यो शब्द एकदमै राम्रो छ। सुति गएका भन्ने शब्दलाई तपाईँले याद गर्नुहोस् प्रियहरू। तिमीहरू अजान बस भन्ने हामी चाहँदैनौँ, इच्छा गर्दैनौँ, तर तिमीहरू आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। तिमीहरूले एउटै विषयमा तिमीहरूले घरिघरि चिन्ता र शोकहरू नगरोस्, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट आउनुहुनेछ। ख्रिस्टमा मरेकाहरू चाहिँ, अब राम्रोसँग सुन्नुहोस्, ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरू र छोडी गएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लानेछौँ। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। तपाईँले अलिकति नबुझ्नु भएको कुरा म तपाईँहरूको बिचमा प्रश्न पार्न चाहन्छु। परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट आउनुहुनेछ। परमेश्वर तुरहीको स्वरसित स्वर्गबाट उहाँ आउनुहुनेछ। अनि जब त्यो दुल्हाले त्यो दुल्हाई लिनलाई 1 वर्ष पश्चात बुवाले निश्चित गरेको एउटा मितिमा जब दुल्हाई लिनलाई जान्थ्यो, अनि दुल्हाईको घरको छेउमा पुगेपछि उनीहरूले तुरही फुक्ने चलन थियो युहुदीहरूको। त्यो चर्को आवाजमा तुरही फुकिन्थ्यो। अनि त्यतिखेर त्यो 1 वर्षसम्म चाहिँ दुल्हाईले के गर्नु पर्थ्यो भनेदेखि पनि मग्नी भएको दिनदेखि उहाँले एउटा दियो बालिराख्नुपर्ने हुन्थ्यो। त्यो दियोलाई निप्नु दिनै हुँदैन थियो। अनि त्यो तुरही फुकेको आवाज सुन्ने बित्तिकै इभन त्यो केटीको बुवालाई पनि थाहा हुन्थेन, अनि केटी स्वयंलाई पनि थाहा हुन्थेन। जब तुरही फुकिन्थ्यो अनि त्यो हतार हतार गरिकन त्यो स्त्री चाहिँ त्यो दियो लिएर बाहिर आउनु पर्थ्यो। अनि त्यसले के संज्ञा दिन्थ्यो भनेदेखि पनि निश्चित रूपमा निश्चय नै यो दुल्है पनि त्यो दुल्हा जति नै आतुर भएर आफ्नो दुल्हासँग भेट्नलाई पर्खिरहेको रहेछन्। यो कुरोको प्रमाण हुन्थ्यो। अनि त्यसै कारणले प्रियहरू यहाँ तुरहीको कुरा गरेको छन् कि उहाँ चाहिँ एक दिन तपाईँ र मलाई तुरहीको आवाजमा जसरी दुल्हाले दुल्हैले लिन आउँछन् त्यसरी उहाँ आउनुहुनेछ। यहाँ भनेको छ ख्रिस्टमा मरेको चाहिँ पहिले बौरी उठ्नेछन्। प्रिय बाइबलले तपाईँ र मलाई तपाईँको आत्मा मात्र स्वर्ग जाने कुराको निश्चयता दिएको छैन। प्रभुको वचनले तपाईँ र मलाई आत्मा मात्र स्वर्ग जाने कुराको निश्चयता दिएको छैन, तर उहाँले तपाईँ र मेरो शरीरको पनि पुनरुत्थान गराउने ग्यारेन्टी दिनुभएको छ, निश्चयता दिनुभएको छ। अब तपाईँलाई म पढ्न सुनाउन चाहन्छु पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 42 देखि 44 मा अत्यन्तै राम्रो खण्ड रहेको छ प्रियहरू।
मृत्युको पुनरुत्थान पनि यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ अरे। हाम्रो शरीर चाहिँ के गरिन्छ? विनाशमा गाडिन्छ, विनाशमा गाडिन्छ। त्यसलाई जब तपाईँले गाड्नुहुन्छ त्यो शरीर चाहिँ के हुनसक्छ भने केही समय पछाडि किराहरू लागेर कुहिन सक्छ, त्यसको हड्डीहरू मक्किन सक्छन्। त्यो विनाशमा गाडिन्छ। यदि त्यसलाई पोलेको रहेछ भने त्यो खरानीमा परिणतहरू हुनसक्छ। यदि समुद्रमा डुबाएका छन् भनेदेखि पनि विभिन्न जीवहरूको त्यो आहारा हुनसक्छ, त्यो विनाश हुनसक्छ। तर बाइबलले यो इन्स्योरेन्स दिलाएको छ, यो निश्चयता दिलाएको छ कि त्यो अविनाशमा फेरि जीवित हुनेछन्। तपाईँले प्रकाशको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि त्यो पाउनुहुन्छ कि परमेश्वरले चाहिँ यदि समुद्रले निलेको रहेछ भने समुद्रसँग उहाँले लेखा लिनुहुनेछ। यदि त्यो आगोले जलाएको रहेछ भने आगोसँग परमेश्वरले आफ्नो धर्मीजनको शरीर फिर्ता लिनुहुनेछ। यदि त्यो समुद्रले डुबाएको रहेछ भने पनि परमेश्वरले के गर्नुहुनेछ? समुद्रसँग फिर्ता लिनुहुनेछ। उहाँले आफ्नो धर्मीजनको शरीरलाई उहाँले फिर्ता माग्नुहुनेछ र त्यसलाई अविनाशी रूपमा स्थापित गर्नुहुनेछ। अनादरमा त्यो गाडिन्छ। अहिले हामीहरूको लागि पार्थिव शरीरको विसर्जन गर्ने एउटा ठुलो चुनौती बनिरहेको अवस्थाहरू छ। केही समय मात्र अगाडि हाम्रो यहाँ पास्टर बुवालाई हामीले उहाँको पास्टर बुवाको पार्थिव शरीरलाई विसर्जन गरिसकेपछि, कहाँबाट म भन्दिनँ, विसर्जन गरिसकेपछि फेरि त्यसको लगभग एक हप्ता पछाडि मैले फेरि अर्को एकजना हाम्रै मण्डलीको दाइलाई, उहाँको शरीरलाई मैले विसर्जन गर्नुपर्ने भयो। विसर्जन गर्ने क्रममा त्यो ठाउँमा ठाउँ दिएन हामीलाई। त्यहाँ पुलिस प्रशासनले त्यहाँ पुलिसहरू खटाइएका थिए। खनेको खाडललाई पनि उनीहरूले पुर्न लगाएका थिए। अनि कतिजना इसाईहरूको पार्थिव शरीरलाई इसाईहरूले चाहेर नचाहेर त्यो शरीरलाई विसर्जन गर्न पशुपतिको आर्यघाट पुर्याएका थिए। र प्रियहरू, तपाईँलाई मेरो यही उत्साह छ, फरक पर्दैन चाहे त्यो पोलुन् चाहे त्यो गाडुन्, परमेश्वरले हरेकसँग आफ्नो धर्मीजनको शरीरको फिर्ता उहाँले माग्नुहुनेछ र उनीहरूले जस्तो छ त्यस्तै फिर्ता दिनुपर्नेछन्। विश्वास गर्नुहोस्, उहाँले माटोबाट मानिसलाई बनाउनु भएको हो भने उहाँले खरानीबाट पनि उठाउन सक्नुहुन्छ, धुलोबाट पनि उहाँले फेरि जीवित पार्न सक्नुहुन्छ। भलै त्यो अनादरमा गाडौँला, त्यो बाइबलले भन्छ अनादरमा त्यो गाडिन्छ, तर त्यो महिमामा के हुनेछ? जीवित हुनेछन्। महिमामा त्यो जीवित हुनेछ। अब उसको शरीर पहिले जस्तो हुने छैन, पहिले जस्तो हुने छैन। काटेर काटिने, पिटेर पिटिने, डढाएर डढिने त्यो खालको हुने छैन। तर उसको शरीर चाहिँ स्वर्गदूतहरू जस्तै एउटा महिमाको शरीरमा परिणत हुनेछन्। दुर्बलतामा त्यो गाडिन्छ। रोग लागेर कोही मानिस बित्लान्, कोही एक्सिडेन्ट भएर बित्लान्, कोही बुढेसकालमा उमेर पुगेपछि बित्लान्। तर बाइबलले भन्दछ त्यो दुर्बलतामा गाडे तापनि एक दिन के हुनेछ? शक्तिमा त्यो जीवित हुनेछ। हालेलुया! त्यो शक्तिमा जीवित हुनेछन्। पार्थिव शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छन्। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, त्यो आत्मिक शरीरमा के हुनेछन्? जीवित हुनेछ। त्यसैले प्रियहरू, तपाईँ र मेरो निम्ति कति ठुलो आशा ख्रीष्ट येशूले आफ्नो मूल्य, शरीरको मूल्य चुकाउनु भइकन दिनुभएको छ। त्यसैले गर्दाखेरि आदरणीय श्रद्धेय कृष्ण कार्की गुरुबा जस्तै अन्तिमसम्म आफ्नो विश्वासलाई थामिराख्ने मानिसहरू बनाऊ। तपाईँ र मलाई कुनै पनि कुराले नअल्मलाएका हुन्, नअल्झाएका हुन्। जसरी उहाँले अन्तिम घडीसम्म आफ्नो विश्वासलाई थामिराख्नुभयो र प्रभुमा सुत्नुभयो, विश्राम लिनुभयो। प्रियहरू, हामी उहाँको एक्जाम्पललाई सिकौँ, उहाँ जस्तो अडिक रहने प्रयत्न गरौँ। र अर्को एउटा तपाईँलाई म आश्वासन दिन चाहन्छु, हामी हतोत्साही नहौँ, हामी विचलित नहौँ, किनकि हाम्रो बुवा परमेश्वरको घरमा उहाँसँगै हुनुहुन्छ। अन्तमा म एउटा खण्डपट शेष गर्न चाहन्छु। हेर, म तिमीहरूलाई एउटा रहस्यको कुरा भन्दछु। हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एक दिन तपाईँहरूमा बितेर
तपाईँ र मेरो पार्थिव शरीरलाई नगाडौँला। तर बाइबलले भन्छ जब उहाँको आगमन हुनेछन् हाम्रो यो पार्थिव शरीर पनि महिमाको शरीरमा रूपान्तर हुनेछ। एकै क्षणमा आँखाको एक निवेशमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछन्, मृत्युको अविनाशी भएर जीवित हुनेछन्, मृत्युको अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस अविनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नेछ। अब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्नेछन्। हालेलुया। अन्तमा भन्छ लेखिएको छ तब मात्र के हुनेछ? वचन पूरा हुनेछ। मृत्यु विजयमा निलिनेछ, मृत्यु विजयमा निलिनेछन् अनि हामी त्यो इन्स्योरेन्स पाएका मानिसहरू हौँ। त्यसकारण तपाईँ जो उहाँको परिवारको सदस्य हुनुहुन्छ, नजिकका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँको प्रियजनहरू हुनुहुन्छ, मण्डली परिवार हुनुहुन्छ, उहाँको आफन्तहरू हुनुहुन्छ, तपाईँ निराश नहुनुहोस्, हतोत्साही नहुनुहोस्, व्याकुल नहुनुहोस्। जुन घरमा उहाँ जानुभएको छ, एक दिन तपाईँ र म पनि कृष्णनीको पुस्तकले भन्दछ उहाँलाई भेट्न हामी जानेछौँ। फेरि हामीले उहाँलाई भेट्न पाउनेछौँ। हामी उहाँसँगै प्रभुको उपस्थितिमा त्यो आनन्द र सुख भएको स्थानमा जहाँ कुनै आँसु हुँदैन, त्यो हाम्रो बुवाको घरमा हामी उहाँसँग हुनेछौँ। प्रभुले सम्पूर्ण मण्डली परिवारलाई आसिम सान्त्वना दिनुभएको होस्। अब नयाँ कुराको, नयाँ कामको थालनी तपाईँले गर्नुहोस्। पुरानो कुरामा तपाईँ विचलित भएर रहने होइन, आजको वचनअनुसार अझ उत्साहित भएर ख्रिस्टको सेवामा अझ उत्साह र जोशीका साथ तपाईँ बढ्नुहोस्। यही तपाईँलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि म एकछिन केही समय हामी उहाँको सम्झनामा 1 मिनट हामी मौन धारण गर्नेछौँ। कृपया गरेर तपाईँहरू जानुहुन्छ, तपाईँ आफ्नो स्थानमा उभिदिनुहोस्। हामी आँखा बन्द गर्नेछौँ, एक्लै अर्कालाई हेर्ने छैनौँ र उहाँको सम्झनामा केही समय मनमनै हामी प्रार्थना गरेर प्रभुलाई हामी धन्यवाद दिनेछौँ कि प्रभुले आफ्नो छोरालाई आफ्नो अनन्तको घरमा लानुभएको कुरामा परमेश्वर हामी धन्यवाद दिनेछौँ, जहाँ कुनै रोदनहरू हुँदैन, जहाँ कुनै आँसु र कुनै पीडाहरू हुँदैन। साथमा हामी यो पनि प्रतिज्ञा गर्नेछौँ कि हामी स्वर्गीय कृष्ण बुवा जस्तै आफ्नो विश्वासलाई अन्तिमसम्म थामिरहने व्यक्तिलाई हामी बन्नेछौँ। आउनुहोस् हामी 1 मिनट मौन धारण गर्नेछौँ। जीवित अनि शक्तिशाली परमेश्वर पिता, आज यो सबाह दिनमा हामीले तपाईँको नामको स्मरण गर्दै तपाईँलाई धन्यवाद दिने र तपाईँको आफ्नो प्रिय छोरा जसलाई तपाईँले आफ्नो घरमा संसारका सबै दुःख र कष्टहरूबाट स्वतन्त्र गराउनु भइकन आँसु र पीडा नहुने, चिन्ता र फिक्री नहुने तपाईँको घरमा तपाईँले लानुभएको सम्झनामा हामीले यो स्मृति सभालाई आयोजना गर्ने र यसमा सहभागी हुने मौका पायौँ। तब तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले आफ्नो छोरालाई अन्तिम घडीसम्म आफ्नो विश्वासलाई थामिराख्ने धेरैजनाको लागि उत्साहको पात्र तपाईँले बनाउनुभयो। हरेक दुःखद घडीमा, हरेक सङ्कष्टमा, हरेक पीडामा उहाँले तपाईँतिर मात्र आँखा लगाइराख्नुभयो र अन्तमा पावलले भन्नुभएको जस्तै उहाँले आफ्नो दौडलाई सम्पन्न गरिकन
तपाईँले दिनुहुने इनामको त्यो घरमा तपाईँले लानुभयो। आज उहाँको यो स्मृति सभामा प्रभु हामी जो जति भेला भएका छौँ, हामीलाई पनि उहाँ जस्तै आफ्नो विश्वासलाई थामिराख्ने, संसारका अभिलाषाका कुराहरूमा, अल्मल्याउने कुराहरूमा, त्यस्ता विभिन्न जालझेलमा प्रभु अल्मलेर तपाईँको प्रेमलाई, तपाईँले दिनुभएको यो महान निश्चयतालाई गुमाउने मानिसहरू बन्ने होइन। स्वर्गीय कृष्ण कार्की बुवाले पछ्याउनु भएको बाटोलाई पछ्याउँदै, प्रार्थनामा समय बिताउँदै, एकले अर्कालाई उत्साह दिँदै, प्रभुको वचनमा गहिरिँदै अझ तपाईँसँग नजिक हुनलाई तपाईँको प्रियजनलाई अनुग्रह गर्नुहोस्। उहाँको आफन्त, उहाँको परिवारको सदस्यहरूलाई तपाईँले आसिम सान्त्वना तपाईँले दिनुहोस्। तपाईँको शान्तिले तपाईँले भरिदिनुहोस्, तपाईँको पवित्र आत्माको शान्तिले भरिदिनुहोस्। र अब उसुपरान्त परमेश्वर आजदेखि उहाँहरू एउटा नयाँ कामको थालनी गर्ने, उत्साह र जोसका साथ प्रभु अगाडि बढ्ने, धेरैजनाको लागि परमेश्वर पिता प्रेरणाका कारकहरू उहाँहरू बन्न सकुन् र उहाँहरूको जीवनबाट अझ धेरै प्रभु तपाईँलाई महिमा दिने कार्यहरू भएको होस्। मण्डली परिवारलाई निरन्तर यसरी नै उहाँको परिवारलाई साथ दिने, तपाईँको महिमामा साथसाथै बढ्ने तपाईँले परिवार बनाउनुहोस्। धन्यवाद पिता, हामीसँग तपाईँ रहनुभएको लागि, बिन्ती सुन्नुभएकोमा इज्जत अनि आदर भक्ति तपाईँलाई चढाउँछौँ। आशिष माग्छौँ यसु प्रभुको नाममा, आमेन। हुन्छ, म रहल समय हाम्रो सञ्चालिकलाई दिन चाहन्छु।